नेपाली जनताले अनुमोदन गरेको संविधान को रक्षा गर्दै यसमा आवश्यक परिमार्जन संशोधन सुधार यही संविधान का आधार में यही संविधान टेकेर अगाडि बढ्ने प्रतिबद्धता का साथ नेपाली कांग्रेस पार्टी को नेतृत्व को गठबंधन मंग्सिर 4 गते को प्रतिनिधि सभा र प्रदेश सभा को आम निर्वाचन में सहभागी हुँदैछ। हामीलाई पूर्ण विश्वास छ नेपाली कांग्रेस नेतृत्व को यो गठबंधन ले फराकिलो बहुमतले हामी विजय हुने छौं र यही गठबंधन नेपाली कांग्रेसकै नेतृत्व को गठबंधनले सरकार बनाउने छ भन्ने कुरामा पनि दुई मत छैन। भूत रूपमा हाम्रो लक्ष्य भनेको यो संविधान जुन लामो संघर्षबाट प्राप्त संविधान छ त्यसलाई रक्षा गर्दै अगाडि बढ्ने यो गठबन्धनको एउटा मूल लक्ष्य हो र दोस्रो स्थायित्व दिने ओलीजीको नेतृत्वको सरकारले बहुमत प्राप्त गर्दा गर्दै पनि स्थायित्व दिन सक्नु भएन। अहिले नेपाली कांग्रेसको नेतृत्वमा हाम्रो बहुमत नहुँदा नहुँदै पनि एउटा स्मूथ ढंगबाट सबैलाई जोडेर हामी अगाडि बढिराखेका छौँ र भोलि जनताको म्यान्डेटबाट बहुमत सहित निर्वाचित भएर आउँदा पूर्ण 5 वर्ष हामीले पूरा गर्नेछौँ र 5 वर्षमा विकासको गति अगाडि बढ्नेछ। नेपाली जनताको समृद्धिको आकांक्षालाई पूर्ति गर्ने दिशातर्फ हामी उन्मुख हुनेछौँ र युवाहरूको जुन रोजगारीको आकांक्षा छ नेपालभित्रै रोजगारी विदेशमा निर्भरता कम होस् भन्ने आकांक्षा छ त्यो पूर्ति हुनेछ र समग्रमा देशले एउटा लय पक्रिनेछ भन्ने कुरामा दुई मत छैन। यो पटक पटक भन्ने गरेका छु कि हामी चाहिँ एग्रेसिभ विपक्षका कमी कमजोरी स्ट्रेन्थलाई पनि कमजोरी जस्तो देखाएर खनिने जुन चाहिँ हाम्रो विपक्षी ओलीजीको नेतृत्वमा हुन्छ त्यो हामी गर्दैनौँ। हामी उदार पार्टी हो धेरै आलोचनाहरूलाई हामी चाहिँ पचाइदिन्छौँ। यद्यपि आवश्यकता के रहेछ भने हामीले तपाईँले भने जस्तो यी विषयहरूलाई एक एक गरेर हामीले प्रतिवाद गर्नु पनि पर्ने रहेछ गर्नु पनि पर्छ र तपाईँले भने जस्तै म चाहिँ निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु कि जुन तपाईँहरूले चाहिँ आचार संहिता बनाउनु भएको छ हामीले त अक्षरश पालना गरिरहेछौँ कतिपय अव्यवहारिक त्यो हुँदाहुँदै पनि तर जहाँ चाहिँ खुलेआम कुनै पनि बेला यो चाहिँ निर्वाचनको दौरानमा गर्न नमिल्ने अब एमाले पार्टी त तपाईँलाई थाहा छ यो एनजिओ लाई नै उहाँहरूले चाहिँ आफ्नो सङ्गठन विस्तारको मूल आधार चाहिँ बनाएर चाहिँ हिँड्नु भएको छ। चुनावको बेलामा चाहिँ भरपूर उहाँहरू चाहिँ दुरुपयोग गर्नुहुन्छ त्यो पनि जग जाहेर छ यो मार्फत यो दिउँला त्यो दिउँला भन्नुहुन्छ। हामी काहीँ कतै पनि त्यस्तो चाहिँ दुरुपयोगको कुराहरू गर्दैनौँ। म चाहिँ तपाईँहरू मार्फत नै यो तमाम देशैभरि जहाँ आचार संहिताको खिलाफ प्रलोभन दिने विभिन्न संस्थालाई त्यसको लागि प्रयोग गर्ने जुन प्रवृत्ति छ त्यसलाई निर्वाचन आयोगले कडाइका साथ निगरानी गरोस् र कारवाही गरोस् भन्ने पनि म माग गर्न चाहन्छु र हाम्रा चाहिँ सानो कुरा आयो भने पनि प्राविधिक टेक्निकल्ली आएका कुराहरूलाई पनि त्यो जवाफ दिनुपर्ने तर यत्रो ग्रोस भाइलेसन जहाँ भइराखेको छ आचार संहिताको त्यसलाई पनि व्यवस्था गर्ने कुरा चाहिँ ठिक होइन।